यो भक्तपुरको सल्लाहघारी क्षेत्रमा जुन 10 बजेदेखि 11 बजेसम्म यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गबाट राष्ट्रिय गानहरूसहित कुनै नारा जुलुस नगरिकन यहाँ चाहिँ एउटा विरोध प्रदर्शनको कार्यक्रम सम्पन्न भएको छ र विरोध प्रदर्शन पछाडि हामी अहिले यो देख्न सक्छौँ सल्लाहघारी चोकको अवस्था यस प्रकारको रहेको छ। यहाँ हजारौंको संख्यामा मानिसहरूको यहाँ उपस्थिति हामीले देखिरहेका छौँ। यहाँ विशुद्ध यो जुन यो आन्दोलनमा चाहिँ यहाँ कुनै पार्टीबाट कुनै कसैको आग्रहमा भन्दा पनि यो विशुद्ध रूपमा समस्त नेपालीको आवाज भनेर युवा जमातहरूलाई नै हामीले धेरै जस्तो यहाँ देखेका छौँ। सबैले हातमा सत्य के हो, भोकले शोक निम्त्याउँछ, 10 अर्बको उपचार, पुलिस लाठी अनि संक्रमित सरकार भनेर चाहिँ प्लेकार्डहरू बोकेका छन्। त्यस्तै गरी हामी देख्न सक्छौँ अक्सर धेरै युवाहरूले चाहिँ राष्ट्रिय झण्डालाई चन्द्रसूर्य अङ्कित जुन राष्ट्रिय झण्डालाई चाहिँ अत्यन्त प्रेम दिएको अनुभूति हामीले यहाँ पाउन सक्छौँ। यहाँ ठुलो संख्यामा मानिसहरूको उपस्थितिलाई, युवाहरूको उपस्थिति विशेष गरी भन्दा केही फरक पर्दैन। यो सल्लाहघारी क्षेत्र अहिले यतिखेर यो अवस्थामा छ। ओमकार टेलिभिजनले ठाउँ ठाउँबाट अहिले यतिखेर प्रत्यक्ष रूपमा जहाँ जुन अवस्था छ त्यसलाई प्रत्यक्ष प्रस्तुत गर्ने क्रममा अहिले हामीले देखिरहेका छौँ। यहाँ प्रहरीहरूको पनि विशेष रूपमा उनीहरूले ख्याल पुर्याएको हामी देख्न सक्छौँ र अक्सर हामीले यहाँ देखिरहेका छौँ युवाहरू जब यो युवाहरू सचेत भएको देख्न सक्छौँ हामी, किनभने 10 बजेदेखि 11 बजेसम्मको यहाँको जुन धरनाको कार्यक्रम, यहाँको जुन शान्तिपूर्ण जुन एउटा चाहिँ सत्याग्रह भनेर भनिएको छ र यो कार्यक्रम सकिए पश्चात यहाँ कुनै नारा जुलुसहरू नलागोस्, किनभने हामी कुनै पार्टीबाट कुनै कसैको आग्रहबाट यो गरेको भन्दा पनि युवाहरूको विशेष सक्रियतामा यो सत्याग्रहको कार्यक्रम चाहिँ आयोजना भएको कारणले गर्दा यहाँ कुनै नारा जुलुस नलागोस्, तपाईहरू यो कार्यक्रम सकिएपछि तपाईहरू घर गइदिनुहोस् भनेर चाहिँ युवा जमातले आग्रह गरिरहेका कुराहरू पनि हामीले यहाँ सुनेका छौँ। मैले यहाँ देख्छु यो प्लेकार्डहरूमा ढुङ्गे बगर कार्पेट फेर्दैछु हल्ला नगर भन्ने जस्ता जो सरकारका कदमहरूलाई चाहिँ यहाँ लेखिएको छ। यो कस्तो लकडाउन हो भनेर चाहिँ प्रश्न गरिएको छ र यी प्लेकार्डहरूमा युवाहरूले चाहिँ प्रश्न खोजेको हामी पाउँछौँ। यहाँनिर चाहिँ 10 अर्बको उपचार भनेर प्रश्न चिन्ह खडा गरेको, सुरक्षित क्वारेन्टाइन चाहियो, कति कर गर्छौ सरकार भनेर उनीहरूले चाहिँ प्लेकार्डहरूमा लेखेर नेपाललाई सेभ गरौँ भनेर सेभ नेपाल भनेर लेखेका प्लेकार्डहरू सर्वसाधारणहरू स्वतस्फूर्त रूपमा चाहिँ अहिले सडकमा विशेष गरी मैले यो सल्लाहघारीको यो धरनाको कार्यक्रम, सल्लाहघारीको जुन एउटा यो विरोध प्रदर्शनको कार्यक्रममा मैले यहाँ भन्नै पर्छ र यहाँहरूले पनि प्रत्यक्ष दृश्यबाट देखिसक्नु भएको छ। यहाँ युवा जमातहरू चाहिँ सडकमा अहिले उत्रिएको परिस्थिति हामीले देखिरहेका छौँ र यो अवस्थामा ओमकार टेलिभिजनले जहाँ युवाहरू र यो आपतको बेलामा कहाँ के कस्ता आवाजहरू उठिरहेका छन् यी विषयमा भने हामीले निरन्तर रूपमा हरेक क्षेत्रबाट प्रत्यक्ष रूपमा चाहिँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र यो सल्लाहघारी चोकको दृश्य हो। यहाँ हजारौंको संख्यामा युवा जमातको उपस्थिति यहाँ रहेको छ सडकको दुईतर्फ। जबकि यो कार्यक्रम सकिएर यो कार्यक्रमको जुन 10 देखि 11 बजेसम्म भनेर चाहिँ नागरिकहरूले आह्वान गरेको परिवेशमा फेरि अहिले 11 बजे पछाडि सबैलाई घर जान भन्दा पनि अहिले हेर्नुहोस् सबैले ताली बजाएर यसरी नेपाली झण्डालाई उठाइरहेको हामी दृश्य देख्छौँ।
हजुर, हामीले देख्यौँ भर्खरै मात्र पनि जस्तो यो शान्तिपूर्ण ढङ्गबाट यो आन्दोलनलाई चाहिँ भक्तपुरको सल्लाहघारीमा प्रस्तुत गरेको हामीले देख्यौँ। किनभने यहाँ चाहिँ सबै नेपालीहरूको जुन शब्दहरूलाई उहाँहरूले चाहिँ नारा र अन्य दिन जस्तो तरिकाबाट उहाँहरूले चाहिँ यहाँको यो विरोध प्रदर्शनलाई चाहिँ गर्नुभएको छैन। अलिक फरक ढङ्गबाट उहाँहरूले चाहिँ यो विरोध प्रदर्शन गर्नुभएको छ। उहाँहरूले चाहिँ केही बेर अगाडि राष्ट्रिय गान सहित स्वदेश गानहरूलाई चाहिँ गाउँदै यो आन्दोलनमा उत्रिनुभयो। कहिले उहाँहरू ताली बजाउनु भएको छ र मैले अघि नै पनि भनिसकेको छु, सरकारको नाममा सरकारको विरोधमा प्ले कार्ड बनाइएको छ र शान्तिपूर्ण ढङ्गबाट यहाँ आन्दोलनमा जुटेको हामीले देखिरहेका छौँ। आज प्रत्यक्ष रूपमा हामीले यो सल्लाहघारी क्षेत्रबाट यहाँका अवस्थाहरूलाई प्रस्तुत गरिरहेका छौँ। यो विरोधको कार्यक्रम भएर होला हामी यहाँ देख्न सक्छौँ। यहाँ भने मानिसहरूको जुन सोसियल डिस्टेन्सको अलिकति त्यसलाई चाहिँ जो सामाजिक दूरीका कुराहरू छन् यो चाहिँ अहिले पछिल्लो समयमा यहाँ चाहिँ भङ्ग भएको परिवेश पनि हामी यहाँ देख्न सक्छौँ। तैपनि युवाहरू मैले अघि नै पनि जानकारी गराइसकेको छु, यहाँ चाहिँ 10 बजेदेखि 11 बजेसम्मको लागि भनेर यो कार्यक्रम नागरिक समाजबाट अथवा यो चाहिँ युवा जमातले चाहिँ आह्वान गरेको रहेछ र त्यो कार्यक्रम उहाँहरूले 10 देखि 11 बजेसम्म राष्ट्रिय गानहरू स्वदेश गानहरू गायन गरेर विशुद्ध रूपमा सरकारलाई किन यस्तो भइरहेको छ, हाम्रो जिम्मा लिएको सरकार किन चाहिँ हामी माथि नै हामीले नसोचेका कुराहरू किन भइरहेको छ भन्ने जस्ता आवाजहरू उहाँहरूले चाहिँ गर्दै हुनुहुन्थ्यो। र जब 11 बजे यो कार्यक्रम सफल भएको छ, तपाईँहरू चाहिँ अहिले घर गइदिनुहोस् भनेर उहाँहरूले आफ्नो स्थानमा गइदिनुहोस् भनेर भन्दा पनि यहाँको युवा जमात चाहिँ यहाँबाट बाहिरिएको परिवेश हामी देख्न सक्दैनौँ। सबै अहिले चाहिँ किनभने सडकमै युवाहरू सायद यो करिब 3 महिना बराबरको लकडाउनमा घरमै बसिरहँदा यो यसरी आन्दोलनमा निस्किँदाखेरिको यो सडकप्रतिको र यो प्रत्यक्ष रूपमा हामीले यहाँबाट ओमकार टेलिभिजनबाट यहाँको अवस्थाहरूलाई प्रत्यक्ष प्रसारणमा हामीले जोडिरहेका छौँ। आज काठमाडौँ उपत्यका जुन अहिले ओमकार टेलिभिजनले यो भक्तपुर क्षेत्रबाट भक्तपुरको सल्लाहघारी क्षेत्रबाट यो यहाँको अवस्था प्रस्तुत गरिरहेको छ, यो यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको नै छ। र योभन्दा अन्य विषयहरू नेपाल र काठमाडौँ उपत्यकाका हरेक ठाउँहरूमा विरोधका समाचारहरू सामाजिक सञ्जालबाट उहाँहरूले चाहिँ सूचना प्रकाशित गरेर अगाडि बढेको हामी देख्छौँ। र एउटा कुरा मैले अघि नै पनि भनेको छु, यहाँ पनि हामीले देखिरहेका छौँ, अक्सर यहाँ कुनै राजनैतिक पार्टीको झन्डा भन्दा पनि यहाँ नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई प्रेम देखाएको हामीले यहाँ देखिरहेका छौँ। कतिले राष्ट्रिय झन्डा बोकेका छन्, कतिले राष्ट्रिय झन्डा ओडेकै पनि अवस्था हामीले देखेका छौँ। अवश्य पनि अब यस विषयमा हामीले यो आन्दोलनको बारेमा गहिरिएर बोल्न त हामीले मिल्दैन, तर जे देख्छौँ जे देखिरहेका छौँ त्यो अवस्थालाई हामीले प्रत्यक्ष रूपमा यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका यहाँहरूले पनि यो दृश्य हजुर यहाँहरूले सुन्नुभयो भर्खरै प्रोग्राम सकिसक्यो भनेर उद्घोष हुँदा पनि यहाँका युवा जमातहरू चाहिँ यो सडकबाट दायाँमा लाग्ने अवस्था मैले देखिरहेको छैन। मानिसहरू यो कार्यक्रम सकिसक्यो भनेर यो करिब आधी घण्टा अगाडि नै उद्घोष भइसकेको छ र प्रहरी प्रशासनको तर्फबाट प्रहरीहरूले पनि यसलाई
कोही यो सडकबाट बाहिरिएको अवस्था छैन। अलिकति फरक परिवेश देख्दैछु म यहाँ र यो हामीले यहाँहरूमाझ जानकारी गराउनै पर्छ। केही राष्ट्रिय झन्डा बोक्नुभएका युवाहरूले चाहिँ यो कार्यक्रम सकिसकेको छ है भनेर भनिसक्नु भएको छ, तर पनि यहाँबाट यो युवा जमात बाहिरिएको परिवेश छैन। अहिले भर्खरै मात्र यहाँ प्रहरी वृत्त जगातीका डिएसपी सीआर जोशीज्यूले उहाँले चाहिँ अहिले प्रहरी सुरक्षाकर्मीहरूले अहिले सबैलाई घर घर जानको निमित्त आग्रह गरेको यो दृश्य पनि हामीले अहिले देखिरहेका छौँ। सडकको कार्यक्रम सकिसक्यो भनेर उद्घोष गरिसके पश्चात यो सडक छोड्न अलिकति युवाहरूले अटेर गरिसके पश्चात अहिले सुरक्षा बल प्रयोग भएर उनीहरूलाई घर जानको निमित्त यहाँबाट पठाइरहेको उहाँहरूलाई चाहिँ सडक छोडिदिनु र आफ्नो स्थानमा जान अहिले प्रहरीले जुन एउटा प्रयास सुरुवात गरेको छ, हामीले प्रत्यक्ष रूपमा यहाँका अवस्थाहरूलाई प्रस्तुत गरिरहेका छौँ। अहिले पछिल्लो समयमा जब प्रहरीबाट चाहिँ बाहिरिनको लागि आग्रह गरिसके पश्चात अहिले भने युवाहरू सूर्यविनायकमा जब कार्यक्रम सकिसक्दा पनि युवाहरू चाहिँ सडक नछोडेको कारणले गर्दा यहाँ थोर बहुत यहाँ चाहिँ प्रहरीले बल प्रयोग गरिसके पश्चात बल्ल सडकको मूल भागबाट युवा जमात अहिले फेरि सडक किनारामा पुगेको दृश्यलाई हामीले देखिरहेका छौँ र त्यहाँ पनि उनीहरू चाहिँ अझै अटेर गरिरहेको परिवेश पनि हामी देख्न सक्छौँ। साथै यो चाहिँ आज मैले अघि नै पनि जानकारी गराएँ, यहाँ चाहिँ कुनै झन्डा राजनैतिक दलका झन्डाहरू हामीले देखिरहेका छैनौँ। विशेष गरी यो सूर्यविनायक क्षेत्रमा र यो सूर्यविनायकको जुन सल्लाघारी चोकमा यहाँ भने हातमा प्ले कार्डहरू बोकेको हामीले देख्यौँ र प्ले कार्डसँगै राष्ट्रिय झन्डै बोक्न परिसकेपछि देशकै झन्डा बोकेको भनेर उहाँहरूले चाहिँ राष्ट्रिय झन्डालाई प्रेम देखाएको हामीले यहाँ देख्न सक्छौँ। र विशेष गरी यहाँ कोही कसैलाई नाराबाजी गरिएको छैन। यो सल्लाघारी क्षेत्रमा भएको शान्तिपूर्ण यो आन्दोलनको अवस्थालाई हामीले देख्न सक्छौँ। यहाँ भने विशुद्ध रूपमा आज हामीले देखेको आन्दोलन राष्ट्रिय गान र स्वदेश गान प्रस्तुत गरेको हामीले देख्यौँ। अझै पनि युवाहरू यहाँ चाहिँ अलिकति केही अवस्था चाहिँ अहिले देखेर फेरि अटेर गरेर सडकमा जम्मा भएको हामीले देखिरहेका छौँ। र यहाँ सडकमा मैले त टाढाबाट देखि पनि सकेको छु, युवाहरूको जमात अलिकति दायाँ बायाँ लागिरहेको परिवेशलाई अहिले हामीले देखिरहेका छौँ। विशेष गरी राष्ट्रिय झन्डालाई नै यहाँ चाहिँ मुख्य रूपमा चाहिँ राष्ट्रिय झन्डालाई नै विशेषता दिएको हामीले देखेका छौँ यहाँ। र अर्को कुरा यहाँहरूले पनि देखिरहनु भएको छ, आज यो सडकमा युवा जमातलाई हामीले देखिरहेका छौँ र अहिले यहाँ चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ यहाँ सकभर सबैलाई घर जानको लागि आग्रह गरिरहेको परिवेश हामीले देखिरहेका छौँ।
हामीले देख्यौँ जो यो चाहिँ कार्यक्रमको आयोजना गरिरहेको छ उनीहरूले नै यो कार्यक्रम सकिसकेको छ, कृपया घर गइदिनुहोस् भनेर उहाँहरूले नै आग्रह गर्न आउनुभएको छ। तर युवा जमात प्ले कार्ड बोकेर सडक छोड्न मानिरहेको छैन। यो एउटा महत्त्वपूर्ण दृश्य र प्रहरीहरूले पनि आग्रह गरिरहेका छन्। र अहिले यहाँ चाहिँ यो भक्तपुर भएको कारणले गर्दा हामीले भन्नै पर्छ, भक्तपुरमा चाहिँ धिमे बाजामा बज्ने त्यो एउटा झ्याली बज्न थालिसकेको परिवेश हामीले यहाँ देखिरहेका छौँ। र यो जसले यो कार्यक्रम आयोजना गर्यो यसलाई चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ सबैले खुल्ला रूपमा आयोजना गरेको रहेछ। हामीले प्रत्यक्ष रूपमा यहाँको अवस्थालाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। यहाँ कुनै नाराबाजी छैन। राष्ट्रिय झण्डा बोकेका युवाहरू दौडिएका छन्। यहाँ राष्ट्रिय झण्डा बोकेका युवाहरूले हातमा प्ले कार्ड बोकेका छन्। प्ले कार्डहरूमा भने कति शब्दहरू सरकारको निमित्त अपशब्दहरू प्रयोग गरिरहेको पनि हामीले यहाँ त्यो प्ले कार्डहरूमा देखेका छौँ। र त्यसलाई चाहिँ यहाँ आयोजक समितिले अब यसको चाहिँ जसले यो आह्वान गरेको छ उनीहरूले यसलाई चाहिँ भड्किलो तरिकाले नगर्न स्वयं आफैले आग्रह पनि गरिसकेको अवस्था पनि हामीले प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। यहाँ मैले पटक पटक जानकारी गराइसकेको छु। यहाँ चाहिँ युवा जमातलाई घर गइदिनको लागि जसले यो कार्यक्रम अर्गनाइज गरेको छ, जसले यो कार्यक्रम आयोजना गरेको छ उनीहरूले पनि आग्रह गरिरहेका छन्। युवा जमातले र प्रहरीहरूले पनि पटक पटक चाहिँ आग्रह गरिरहेको नै हामी देख्छौँ। तैपनि युवाहरूले चाहिँ सडक छोड्न मानिरहेको अवस्था होइन भनेर हामीले चाहिँ मानिरहेका छैनन्। जो युवाहरू चाहिँ सडक छोड्न मानिरहेको परिवेश छैन अहिले यहाँ। अहिले फेरि यहाँबाट अर्को एउटा चाहिँ सुरु भएको छ। यहाँ चाहिँ जो अघिसम्म यहाँ के अरे यो नाराबाजी गरिएको थिएन, अहिले भने यहाँ नाराबाजी नै सुरुवात गर्न थालेको हामीले देखेका छौँ। म त्यसतर्फ अगाडि बढिरहेको छु। म त्यहाँ नजिकै गएर सो यहाँ दुईवटा अहिले यही टिम नै युवाहरूको चाहिँ यहाँ अहिले फेरि केही दिन अगाडिसम्म शान्तिपूर्ण ढङ्गबाट चाहिँ भनिरहेको अहिले फेरि आन्दोलन गर्न थालेको हामीले देखिरहेका छौँ। नारा लगाउन थालिसकेको।
हामीले देखिसक्यौँ यहाँको अवस्था अलिकति फरक भएको छ। यहाँ जसरी यो जुन सल्लाहघारीमा यहाँको विरोध प्रदर्शन जुन 2 चरणमा अघिल्लो पटक हामीले देखिरहेका थियौँ शान्तिपूर्ण ढङ्गबाट थियो, अहिले फेरि यता चाहिँ नारा जुलुसका कुराहरू पनि अगाडि बढ्न थालिसकेको परिवेश हामीले देखिसक्यौँ। हामीले प्रत्यक्ष रूपमा यहाँका अवस्थाहरूलाई प्रस्तुत गर्दै हामीले ओमकार टेलिभिजनबाट प्रत्यक्ष रूपमा सल्लाहघारीका गतिविधिहरूलाई प्रस्तुत गरिरहेका छौँ र यहाँको परिवेश हामीले देखेका छौँ र अब यिनै दृश्यहरूसहित आज सल्लाहघारीको प्रत्यक्ष प्रसारणबाट हामी ओमकार टेलिभिजन युनिट अहिलेलाई बिदा चाहन्छौँ र अन्य क्षेत्रका
प्रत्यक्ष प्रसारण हामी निरन्तर यसै गरी कहाँ कहाँ के भइरहेका छन् प्रत्यक्ष रूपमा जोड्दै जानेछौँ। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।